Source of food, we need food to get energy to and survive. And we get food from different type of plants and animals. Different types of plant and animal बाट हामीले food पाउँछौँ. इनर्जी हामीलाई इनर्जी चाहिन्छ. इनर्जी केले दिन्छ त फुडले दिन्छ हामीलाई. खाना नखायो भने के नि इनर्जी आउँदैन हैन. खाना पनि चाहिन्छ, पानी पनि चाहिन्छ, हावा पनि चाहिन्छ हामीलाई. अब फुड चाहिँ अब नेसेसरी नै हो इनर्जीको लागि चाहिँ मेनली. अनि फुड चाहिँ हामीले कहाँबाट पाउँछौँ त प्लान्ट्स र एनिमल दुवैबाट पाउँछौँ. अनि ल्यान्ड इज द्याट प्लेस वेयर डिफ्रेन्ट टाइप्स अफ क्रप्स आर ग्रोन. अब फुड चाहिँ कहाँ पाउँछ त ल्यान्डमा पाउँछ. अनि जहाँ चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ क्रप्स चाहिँ रोप्न सक्छौँ है. अनि क्रप्स रोपेर अब त्यो डिफ्रेन्ट एनिमल्सहरूले हर्बोरस एनिमलहरूले खान्छ. अनि हर्बोरस एनिमलहरूलाई हामीले कन्ज्युम गर्छौँ होइन. अर एनिमल प्रोडक्टहरू लाइक अब मिल्क तिनीहरू चाहिँ प्रोडक्टहरू चाहिँ हामीले कन्ज्युम गर्छौँ होइन. अब त्यस्तै फर्टाइल सोइल इज फाउन्ड इन ल्यान्ड इन विच क्रप्स ग्रो वेल. अब फर्टाइल हुनु पर्यो सोइल चाहिँ त्यसैले. अनि क्रप्स चाहिँ राम्ररी उम्रिनको लागि चाहिँ सोइल फर्टाइल हुनु पर्यो. फर्टाइल भन्दाखेरि राम्ररी उम्रिने खालको माटो हुनु पर्यो. अनि फार्मर्स ग्रो डिफ्रेन्ट टाइप्स अफ फुड इन सोइल. द क्रप्स आर युज एज फुड बाई ह्युमन्स एन्ड अदर एनिमल्स भनेको छ. अदर एनिमल्स र ह्युमन्सको मेन फुड चाहिँ कहाँबाट आउँछ त क्रप्सबाट आउँछ होइन. अरू एनिमलहरूले पनि खान्छ त्यही क्रप्स. अब गाईले नि त्यो जे पनि खान्छ, जो सागपात गाईले नि खान्छ अर मान्छेले पनि खान्छ भने जस्तै. अनि त्यस्तै सोर्स अफ फ्रेस एयरतिर जाउँ अब. अब हाम्रो यहाँदेखि सुरु हुन्छ. सोर्स अफ फ्रेस एयर. एयर इज अल्सो अ नेचुरल रिसोर्स विच क्यान बी युज एज सोर्स अफ इनर्जी. It is used to sail boats in oceans, and windmills are connected by air. Fresh air is essential for respiration too. All the animals and plants need fresh air for breathing. ब्रेथ गर्नको लागि. अनि एयर चाहिँ नेचुरल रिसोर्स नै हो. अब नेचरमा यतिकै फाउन्ड हुन्छ. हामीले सास फेर्नु पऱ्यो भने यतिकै अब हावा कहीँ कहीँ गएर किन्नुपर्छ त पर्दैन नि. यतिकै फ्रिली पाउँछ नेचरमा. अनि सोर्स अफ इनर्जी पनि हो हावा. अब विन्डमिलको लागि, विन्डमिल चलाउनुको लागि अरू फ्यानहरू चलाउनुको लागि सोर्स अफ इनर्जी हो. अब यो विन्डमिलले के गर्छ त भन्दाखेरि यो हावा चल्ने बेला चाहिँ यो घुम्छ पङ्खा. अनि त्यसबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ. अनि इलेक्ट्रिसिटी जेनेरेट भएकोबाट चाहिँ त्यहाँ भित्र मिल हुन्छ एउटा. अनि त्यसले चाहिँ अब त्यो चामल सामल पिन्ने, त्यस्तो धान कुट्ने के काम गर्छ कि. अब यो यहाँ नेपालमा त खासै छैन जस्तो लाग्यो होइन. अब कुनै कुनै ठाउँमा हुनु पनि सक्छ पाहाडतिर. अब नेपालमा चाहिँ मैले देखाएको छैन है. यो विदेशतिर चाहिँ मेनली विन्ड मिल चाहिँ चलाउँछ, युज हुन्छ भनौँ. विन्ड मिलबाट इलेक्ट्रिसिटी पनि जेनेरेट गर्छ है. घरको लागि इलेक्ट्रिसिटी पनि जेनेरेट गर्छ. अनि विन्ड मिलले चाहिँ मेनली अब त्यो धान कुट्ने त्यस्तो काम गर्छ भनौँ न. अरू त्यो पिठो बनाउने काम गर्छ. अनि बोट्सहरू ओसनमा चलाउनुको लागि पनि हावा युज हुन्छ, फ्रेस एयर नै युज हुन्छ. ओसनमा हावा धेरै चल्छ. अनि बोट्सहरू सेल गर्छ, थाहा होला जहाजहरू, त्यस्तो पुरानो पुरानो टाइपको जहाजहरू चाहिँ त्यो त्यस्तो खालको जहाजहरू हुन्छ जुन चाहिँ अब गेमहरूमा पनि देखा होला, एसिसिन क्रिडहरूमा त्यस्तोमा. अब तिनीहरू पुरानो पुरानो टाइपको बोटहरूमा, पाइरेट्स अफ क्यारिबियन टाइपको बोटहरूमा चाहिँ युज हुन्छ भनौँ न. अनि त्यो अहिले न्युली अब एक्लै बस्ने बोटहरू पनि हुन्छ, त्यो हावाबाट चल्ने बोटहरू पनि हुन्छ. त्यस्तो खालको बोट चलाउन नि एयर नै युज हुन्छ पानीमा चलाउनलाई. अनि विन्ड मिल्स आर कनेक्टेड बाई एयर भने चाहिँ विन्ड मिलहरू एयरबाटै चल्छ. थाहा कुरा, धेरै हावा जहाँ चल्छ त्यहाँ विन्ड मिल राख्छ है. अब हावै नचल्ने ठाउँमा चाहिँ विन्ड मिल राखेर काम छैन. अब खुल्ला मैदान टाइपको ठाउँ हुनु पर्यो यसको लागि. अनि फ्रेस एयर इज एसेन्सियल फर रेस्पिरेसन टु. हामीले सास फेर्नुको लागि पनि चाहिन्छ. अनि एनिमल र प्लान्टलाई पनि सास फेर्नुको लागि नेसेसरी छ एयर चाहिँ, फ्रेस एयर चाहिँ मेनली. अब एयर चाहिँ फ्रेस भएन भने हामीलाई आपत पर्छ होइन. त्यो एयर चाहिँ फ्रेस यदि अब सफा भएन भने अब हामीलाई सास फेर्नै गाह्रो हुन्छ. पुरै धुलो धुवा त्यसो भएको एयर भयो भने हामीलाई सास फेर्न पनि गाह्रो हुन्छ. मास्क लगाएर बस्नुपर्ने हुन्छ जहिले. अब प्लेस फर सेल्टर. अब सेल्टर पनि चाहिन्छ. सेल्टरको लागि हामीले ल्यान्ड युज गर्छौँ, ल्यान्ड र वाटर. अब हाम्रो ह्युमन बिङ चाहिँ ल्यान्डमा बस्छ. अनि माछाहरू त्यस्तो चाहिँ पानीमा बस्छ होइन. दुवैजनाकै सेल्टर हो.
भनौँ। अब ह्युमन बिङको सेल्टर ल्यान्ड अनि वाटर चाहिँ के को सेल्टर त फिसहरूको। Land and water provide a shelter for different animals. Aquatic animals live in different oceans, rivers, lakes, etc. And terrestrial animals live in or on land and in forests. Thus, humans and other animals get shelter from natural sources. अब ह्युमन र अदर एनिमल्सहरूले चाहिँ के गर्छ त नेचुरल रिसोर्सेसहरूबाट चाहिँ सेल्टर पाउँछ। नेचुरल रिसोर्स भन्नाले ल्यान्ड, अब सोइल अर रकको माथि चाहिँ अब हामीले घरहरू बनाउँछौँ भनौँ। अब घरहरू बनाएर चाहिँ सेल्टर पाउँछ, हामीले वासस्थान पाउँछौँ। अनि डिफ्रेन्ट एनिमल्सहरूले पनि त्यही ल्यान्ड र वाटरमै आफ्नो सेल्टर खोज्छ। अनि एक्वाटिक एनिमलहरू चाहिँ ओसनमा बस्छ, कि त रिभरमा बस्छ, कि त लेकमा बस्छ। तिनीहरू चाहिँ एक्वाटिक एनिमल भन्नाले पानीमा बस्ने एनिमलहरू, अब कि त ओसनमा, कि त रिभरमा, कि त लेकमा बस्छ, कि त अब अरू पानी भएको ठाउँमा बस्छ होइन। अनि टेरेस्ट्रियल एनिमलहरू चाहिँ ल्यान्डमा माथि कि त भित्र पनि बस्न सक्छ। जस्तै भित्र बस्ने कि त कक्रोचहरू त्यस्तो टाइपको, अब मुसाहरू त्यस्तो। अनि इभन अब हाइबरनेसनमा अब भ्यागुतोहरू पनि बस्छ, फ्रगहरू त्यस्तो। अनि अरू स्नेकहरू भित्र बस्ने भयो, खरायो ऱ्याबिटहरू बस्छ ल्यान्डको भित्र। अनि बाहिर नि निस्किन्छ, बाहिरमा ननिस्किने पनि होइन तिनीहरू। अब त्यस्तै ह्युमनहरूले अनि अरू एनिमल्सहरूले चाहिँ नेचुरल रिसोर्समै सेल्टर खोज्छ भनेको छ। आफू बस्ने ठाउँ त हुनु पऱ्यो काहीँ न काहीँ। अनि नेचुरल ब्युटी, अब नेचुरल ब्युटीको लागि पनि चाहिन्छ नेचुरल रिसोर्सहरू। अब हामीलाई त्यो जहिल्यै अब एउटै चिज देखिरहेको भने त राम्रो लाग्दैन। तैपनि अब यो वाटर रिसोर्स अनि ग्रिन हिल्स एन्ड जङ्गल सबै हुनुपर्छ। अब हामी नेपालीलाई त अब जङ्गल भए पनि नभए पनि मतलब छैन भनौँ न। अब विदेशीहरू घुम्न के कामको लागि आउँछ त भन्दाखेरि जङ्गलहरू हेर्न, झरनाहरू हेर्न, अनि ग्रिन हिल्सहरू हेर्न आउँछ होइन। त्यस्तो किन हेर्न आउँछ भन्दाखेरि तिनीहरूको ठाउँमा त्यो छैन, अनि तिनीहरूलाई त्यो राम्रो पनि लाग्छ। त्यही भएर इन्भाइरोमेन्ट चार्मिङ भएकोले चाहिँ नेचुरल ब्युटी चाहिँ इम्पोर्टेन्ट छ। अब आँखाको लागि चाहिँ राम्रो हो, अनि मनै आनन्द हुन्छ त्यस्तो ठाउँमा गयो भने। जस्तै पोखरा साइडतिर त्यस्तो घुम्न गयो भने हामीलाई अलि रिल्याक्स फिल हुन्छ भनौँ न। अब दिमागको ताजगीको लागि चाहिँ चाहिन्छ भनौँ न नेचुरल ब्युटी पनि। Water resources and green hills and jungles make the environment charming. They have natural beauty to the earth. They give natural beauty to the earth. Birds singing on branches and animals play in forests are loved by everybody भनेको छ। अब एभ्रिबडी, अब सबैलाई मनपर्छ। ग्रिन हिल्स, जङ्गल्स, इन्भाइरोमेन्ट चार्मिङ भयो भने सबैलाई मनपर्छ होइन। त्यो वाटर रिसोर्सेस राम्रो भयो भने, अब झर्ना सर्ना बग्यो भने त्यो हामी नेपालीलाई नि मनपर्छ। त्यस्तो विधि भन्न खोजेन होइन, जस सबैलाई मनपर्छ। अनि नेचुरल ब्युटी चाहिँ प्रदान गर्छ त्यो अर्थमा चाहिँ नेचुरल ब्युटी चाहिँ यिनीहरूले प्रोभाइड गर्छ। ग्रिन हिल्स, जङ्गल, इन्भाइरोमेन्ट, अब नेचुरल इन्भाइरोमेन्टले, अनि एनिमल्स, प्लान्ट्सहरूले नि गर्छ भनौँ। अनि बर्ड्स सिङ्गिङ अन द ब्रान्चेस सबैलाई मनपर्छ। अनि एनिमल्स प्लेइङ इन द फरेस्ट त्यो पनि लभ बाई द एभ्रिबडी भनेको छ। अब सबै नेचुरल ब्युटी चाहिँ क्रिएसन हुन्छ नेचरबाटै। अब यिनीहरू नेचुरल थिङ्सबाटै क्रिएट हुने हो। हिमाल, पहाड, तराई सबै चिजहरू इम्पोर्टेन्ट छ त्यसैले। अनि एनिमल्स, प्लान्ट्स सबै इम्पोर्टेन्ट छ नेचुरल ब्युटीको लागि। त्यस्तै टुरिज्म हेर्नु, अब टुरिज्म अब नेचुरल ब्युटी भयो भने त टुरिज्ममा अब राम्रो भइहाल्छ टुरिज्म क्षेत्र चाहिँ। द नेचुरल ब्युटी अफ द कन्ट्री एट्र्याक्ट्स टुरिस्ट. People visit such places for enjoyment. It helps to promote internal and external tourism too. And tourism is one of the main economic sources of country. It helps to improve the living standard of the people. अब नेचुरल ब्युटी भयो भने त मैले भने चाहिँ यो नेचुरल ब्युटी हुने बित्तिकै टुरिस्टहरू आउन थाल्छ कन्ट्रीमा। अनि टुरिस्टहरू त्यो कन्ट्रीमा चाहिँ एट्र्याक्ट हुन थाल्छ भनौँ। जस्तै नेपाल भने कि टुरिस्टहरू सबैलाई थाहा छ। अब सबैलाई थाहा हुन्छ त्यो नेपाल नघुम्यो भने त्यो
नेपाल राम्रो छ भनेर धेरै जसो टुरिस्टहरूलाई थाहा हुन्छ। अनि नेपाल के को लागि चर्चित छ भन्दाखेरि जङ्गल्सहरू, हिल्सहरू, माउन्टेन्सहरू, त्यस्तो डिफ्रेन्ट खालको चराचुरुङ्गीहरू, एनिमल्सहरू अब युनिक खालको पाउँछ भनेर थाहा छ टुरिस्टहरूलाई। त्यसैले टुरिस्टहरू चाहिँ एट्र्याक्ट हुन्छ अनि पिपल चाहिँ भिजिट गर्छ। त्यसबाट त्यहाँ इन्जोयमेन्टको लागि चाहिँ मेनली अब पोखरातिर, अब काठमाडौँमै पनि कुनै ठाउँ होला हैन। अब त्यो चिज चाहिँ इन्जोयमेन्टको लागि चाहिँ टुरिस्टहरू घुम्न आउँछ, त्यस्तो भिजिट गर्न आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ इन्टरनल एन्ड एक्सटर्नल टुरिज्मलाई प्रमोट गर्छ। इन्टरनल टुरिज्म भनेको चाहिँ अब आफ्नै देशको वरपर घुम्ने भयो। जस्तै हामी अब कहीँ अब मानव पोखरा घुम्न गएँ अरे, अर कुनै ठाउँ गएँ अरे, चितवन घुम्न गएँ अरे भने चाहिँ इन्टरनल टुरिज्म भयो हैन। म नेपाली हो, त्यही भएर इन्टरनल टुरिज्म भयो। अब म अब थाइल्यान्ड घुम्न गएँ अरे, अब कहीँ अब कुनै मलेसिया घुम्न गएँ भने चाहिँ त्यो चाहिँ एक्सटर्नल टुरिज्म भयो। अब एक्सटर्नल टुरिज्म भनेको बाहिरबाट यहाँ आउने भयो। इन्टरनल भनेको यहीँ भित्रको मान्छे यताउति घुम्ने भयो नेपालमा। अनि त्यस्तै टुरिज्म इज वान अफ द मेन इकोनोमिक सोर्सेस अफ आवर कन्ट्री। अब हाम्रो मेनली टुरिज्ममै बेस छ। हाम्रो टुरिस्टहरू धेरै आयो भने हामीलाई नै फाइदा हो। टुरिस्टहरूले यहाँ पैसा खर्च गर्यो भने नि हामीलाई नै फाइदा हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो भने चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ। त्यहीँ लोकल पिपलहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढ्छ भनौँ। जस्तै ठमेलको वरपरको मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड बढ्छ, त्यहाँको पसलहरू चल्यो हैन। अनि पोखरा भयो भने, पोखरामा गयो भने त्यहीँ पोखराको मान्छेहरूको होटेलहरू चल्छ, अनि अरू पसलहरू पनि चल्छ भनौँ, होटेल पसलहरू मेनली। अनि सोर्स अफ अल्टरनेटिभ इनर्जी पनि हेर्दै, अब अल्टरनेटिभ इनर्जीको सोर्सहरू पनि इम्पोर्टेन्ट छ। त्यो अल्टरनेटिभ इनर्जी पनि कहाँ हुन्छ त, नेचुरल रिसोर्समै पर्छ यो अल्टरनेटिभ सोर्स अफ इनर्जी चाहिँ। The source of energy which can be used instead of non-renewable sources of energy to preserve them for future and are called alternative source of energy। अब त्यसै सोर्स अफ इनर्जी जुन चाहिँ नन रिन्युएबल सोर्स अफ इनर्जीको सट्टा युज हुन्छ है। नन रिन्युएबल सोर्सेस अफ इनर्जी भन्नाले जस्तै डिजेल, पेट्रोल, केरोसिन यिनीहरू जलाएपछि सकिएन होइन। अब त्यो बाहेकको सोर्स अफ इनर्जीलाई के भन्छ त, सोर्स अफ अल्टरनेटिभ इनर्जी भन्छ। अब यस्तो खालको जुन चाहिँ अब फ्युचरमा चाहिन्छ, यो नन रिन्युएबल सोर्सेस जुन चाहिँ चाहिन्छ फ्युचरमा नि कसैले बाइक चलाउनु पर्ने होला, कार चलाउनु पर्ने होला हैन। अब कुनै इन्डस्ट्री चलाउनु पर्ने हुनसक्छ, त्यसको लागि चाहिँ डिजेल, पेट्रोल त्यस्तो चाहिन्छ नि होइन। अब त्यसैले यो फ्युचरको लागि बचाउनको लागि चाहिँ, प्रिजर्भ गर्नको लागि चाहिँ अल्टरनेटिभ सोर्स अफ इनर्जी चाहिँ युज गर्छ मान्छेले। त्यो भनेको के त, सनलाइट युज गरेर, सोलर प्यानलहरू युज गरेर इनर्जीहरू निकाल्छ, इलेक्ट्रिकल इनर्जी निकाल्छ, अर हिट इनर्जी निकाल्छ हैन। सोलरहरू अहिले जाडोमा त अब सोलर युज गरेको होला कसैको घरमा भए चाहिँ हैन, नभए पनि देखा त होला कसैको घरमा त। अब त्यस्तै सनलाइट इज अ भेरी इफेक्टिभ अल्टरनेटिभ सोर्स अफ इनर्जी। अब मेनली इफेक्टिभ अल्टरनेटिभ सोर्स अफ इनर्जी चाहिँ के हो त, सनलाइट हो। अब अरू पनि सोर्स अफ इनर्जी छ चाहिँ, तर मेनली चाहिँ सनलाइट चाहिँ धेरै कामको लागि युज हुन्छ। हिट इनर्जीमा कन्भर्ट गर्न पनि युज हुन्छ। जस्तै अब माथि पानी तताउनु के अरे, छतमा पानी तताउनु पऱ्यो पनि युज हुन्छ, अनि ट्याङ्कीको पानीहरू। अनि इलेक्ट्रिसिटी जेनेरेट गर्न पनि युज हुन्छ। अनि एज इट इज पर्पेचुअल नेचुरल रिसोर्स, अ नम्बर अफ इन्स्ट्रुमेन्ट्स आर डेभलप बेस्ड अन इट टु कन्जर्भ द नन रिन्युएबल सोर्सेस अफ इनर्जी फर फ्युचर। अब फ्युचरमा नन रिन्युएबल सोर्सेस अफ इनर्जी बचाउनुको लागि चाहिँ डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू बनाएको छ। इन्स्ट्रुमेन्ट्स लाइक अब सोलर प्यानल भयो, अनि ब्याट्रीहरू भयो होइन, ठुल्ठुलो ब्याट्रीहरू हुन्छ, इन्भर्टरहरू भयो। तिनीहरू सोलर इन्भर्टर पनि हुन्छ है। त्यसबाट पनि चाहिँ अब त्यो चार्ज गरेर चाहिँ फ्युचरको लागि चाहिँ पेट्रोल, डिजेल त्यस्तो बचाउने काम चाहिँ गर्छ। नत्र पहिला त जेनेरेटरै चलाउनु पर्थ्यो बत्ती सत्ती गयो भने। अहिले इन्भर्टरले काम चल्छ हैन। अब त्यो जेनेरेटरमा के लाग्छ त, डिजेल कि त पेट्रोल लाग्छ, अनि त्यस्तो इनर्जी चाहिँ जोग्यो।
अनि त्यो जेनेरेटर बाहेक पनि अब टुकीसुकी बाल्दाखेरि नि अलिअलि भयो भने त त्यो जान्छ नि होइन, डिजलहरू कि त केरोसिनहरू राख्छ टुकीमा। अब त्यस्तो भयो भने चाहिँ हाम्रो सोर्स अफ इनर्जी चाहिँ फ्युचरको लागि बच्यो। अब इकोनोमिक डेभलपमेन्ट पनि हेरौँ। इकोनोमिक डेभलपमेन्टको लागि पनि नेचुरल रिसोर्सेसहरू इम्पोर्टेन्ट छ त्यतिकै। इकोनोमिक डेभलपमेन्ट भन्नाले अब आर्थिक डेभलपमेन्टको लागि पनि पैसा धेरै पाउनुको लागि पनि के अरे भन्दाखेरि नेपाल धनी हुनुको लागि भनौँ न। अनि नेचुरल रिसोर्सेस मेक द नेसन रिच एज सोर्स अफ इनर्जी, टुरिज्म, raw materials for industries, good crops yielding, etc., strengthening the economic status of the country. They are very important for economic development. अब नेचुरल रिसोर्सेस धेरै भयो भने चाहिँ नेसन रिच हुन्छ। जस्तै अब जङ्गलहरू धेरै भयो भने त्यहाँ जडीबुटीहरू पाउँछ, अनि काठहरू पाउँछ, अब मजाको त्यो ठाउँहरू घुम्ने ठाउँ हुन्छ, टुरिज्मको लागि पनि ठिक हुन्छ। त्यसरी टुरिस्टहरू पनि घुम्न आउँछ होइन, जङ्गल भयो भने। अनि त्यहाँ डिफ्रेन्ट एनिमल्सहरू पाइन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब टुरिस्टहरू घुम्न आउने भएकोले त्यहाँ मान्छेले पैसा खर्च गर्छ, त्यही भएर नेसन चाहिँ रिच हुन्छ। अब धेरै कारण छ त्यो नेसन रिच हुनुमा चाहिँ। नेचुरल रिसोर्सहरू धेरै भयो भने चाहिँ जस नेसन रिच हुन्छ भनौँ न, के अरे त्यो देश चाहिँ धनी हुन्छ। अनि सोर्स अफ इनर्जी पनि नेचुरल रिसोर्सले गर्दाखेरि चाहिँ सोर्स अफ इनर्जी पनि पाउँछ, टुरिज्मको लागि पनि ठिक हुन्छ। अनि र मेटेरियल्स फर इन्डस्ट्रिज पनि नेचुरल रिसोर्सेसबाटै आउँछ। र इन्डस्ट्रीमा र मेटेरियल्सहरू जस्तै फर्निचर गोदाममा अब फर्निचरको काम गर्ने ठाउँमा कहाँबाट आउँछ त यो मेटेरियल्सहरू इन्डस्ट्रीको लागि? फर्निचर इन्डस्ट्री छ भने चाहिँ जङ्गलबाट आउँछ त्यस्तो र मेटेरियल्सहरू चाहिँ। अनि जडीबुटी छ भने पनि अब मेडिसिन इन्डस्ट्रीहरूमा नि जङ्गलबाटै अब मेडिसिनल प्लान्टहरू त्यस्तो छ भने चाहिँ खोजी इन्डस्ट्रीको लागि र मेटेरियल बन्छ त्यस्तो चिजहरू चाहिँ। अनि गुड क्रप्स इल्डिङहरू पनि इकोनोमिक डेभलपमेन्टको लागि इम्पोर्टेन्ट छ। अब धेरै क्रप्सहरू नेपालमै पाइन्छ। अब क्रप्सहरू धेरै अब गुड मर्निङ। अब नेपालमै अब खानाको लागि चाहिँ अब के रोप्या छ अरे मानौँ सागहरू धेरै रोप्या छ, अर केही आलुहरू धेरै रोप्या छ भने चाहिँ अब नेपालकै लागि फाइदा हो होइन। अब नेपाल बाहिर गएर किन्नु परेन, बाहिर देशमा गएर किन्नु परेन। अब तर धेरै जसो अब इन्डियाबाट चाहिँ ल्याएर हुन्छ है, तर अब इन्डियाबाट ल्यायो भने त यहाँको पैसा इन्डियामा गयो। त्यही भएर अब नेसन चाहिँ गरिब हुँदै हुँदै गएको छ हाम्रो नेपाल चाहिँ है। अब धेरै ठाउँबाट मगाउने भएकोले चाहिँ अब यहाँ धेरै सामान पायो भने चाहिँ धेरै अब क्रप्सहरू सबै इन्डस्ट्रीहरू यहीँ, टुरिज्म एरियाहरू यहीँ सबै छ भने चाहिँ अब यहीँकै सामान युज गरेर यहीँ पैसा खर्च गरेर त्यस्तो भयो भने चाहिँ यहीँ पैसामा चल्छ। त्यही भएर अब नेसन चाहिँ रिच हुन्छ त्यसरी गऱ्यो भने चाहिँ। तर अब बाहिर देशमा खर्च गऱ्यो भने चाहिँ नेसन चाहिँ अब बिस्तारै बिस्तारै गरिब हुँदै जान थाल्छ, पोर हुँदै जान थाल्छ। अब इकोनोमिक स्ट्याटस अफ द कन्ट्री पनि बनाउँछ यिनीहरू राम्रो भयो भने है। अब दे आर भेरी इम्पोर्टेन्ट फर इकोनोमिक डेभलपमेन्ट। अब इकोनोमिक डेभलपमेन्टको लागि पनि इम्पोर्टेन्ट छ टुरिज्म, सोर्सेस अफ इनर्जी, र मेटेरियल्सहरू, अनि गुड क्रप्स यिल्डिङ, तिनीहरू एक्सेट्रा अरू चिजहरू पनि छ त नै। अब तिनीहरू भयो भने चाहिँ सबै चिजहरू मिल्यो भने चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ हुन्छ नै हुन्छ। अब कन्जर्भेसन अफ नेचुरल रिसोर्सेसहरू, अब नेचुरल रिसोर्सेस त्यस्तो विधि चाहिन्छ भनेदेखि अब कन्जर्भ त गर्नु पर्यो। नेचुरल रिसोर्सेसहरूलाई कन्जर्भ भन्नाले सुरक्षा गर्नु पर्यो, सम्हालेर राख्नु पर्यो। नेचुरल रिसोर्सलाई अब जे पाए त्यही गरेर युज गर्नु भएन। अब वी कन्ज्युम डिफ्रेन्ट टाइप्स अफ नेचुरल रिसोर्सेस फर डिफ्रेन्ट पर्पजेस। अब डिफ्रेन्ट पर्पजको लागि चाहिँ हामीले नेचुरल रिसोर्सहरूलाई कन्ज्युम गरेर हुन्छ। जस्तै पेट्रोलहरू के कामको लागि युज हुन्छ त? अब पेट्रोलहरू गाडी चलाउन, बाइक चलाउन युज हुन्छ भनेदेखि के अरे मटेरियलहरू त्यस्तो अब केही जलाउनु युज होला, इन्डस्ट्रीमा युज होला होइन। अनि डिफ्रेन्ट क्रप्सहरू अब डिफ्रेन्ट फुडको लागि युज होला, अनि डिफ्रेन्ट पर्पजको लागि नेचुरल रिसोर्सेस युज हुन्छ भनौँ। अनि इफ वी युज देम वाइजली they can help us for a long time. But if we use such natural resources randomly, their exploitation will affect our survival adversely.
अब हामीले त्यस्तो नेचुरल रिसोर्सहरू अब जे पाए त्यही गरी युज गऱ्यो भने चाहिँ अब ऱ्यान्डमली युज गऱ्यो भने चाहिँ तिनीहरू चाहिँ एक्सप्लोइट हुने निश्चितै छ। बिग्रिँदै जाने, डिग्रेड हुँदै जाने, अनि त्यसले गर्दाखेरि सर्भाइभलमै असर पर्ने, एडभर्सली इफेक्ट गर्ने निश्चितै छ नेचुरल रिसोर्सहरू। जस्तै अब मानौ अब पानी चाहिँ हामीले जे पाए त्यही गरी युज गऱ्यो भने पुरै पानीमै सबै ढलछल मिसाइदिएको छ, सबै गरेको छ, अनि एयर पनि पोल्युसन गरिदिएको छ, साउन्ड पोल्युसन पनि गरिदिएको छ इन्डस्ट्रीहरू धेरै खोलेर। त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त, हामीलाई नै असर पर्ने हो पछि गएर। अब धेरै इन्डस्ट्रीहरू खोल्यो भने एयर पोल्युसन पनि हुन्छ, ल्यान्ड पोल्युसन पनि हुन्छ, सोइल पोल्युसन हुन्छ, अनि वाटर पोल्युसन पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई नै सर्भाइभल गर्न गाह्रो हुन्छ, हामीलाई बाँच्नको लागि नै गाह्रो हुन्छ। त्यस्तो खानेपानीमा अब सास फेर्नको लागि नै गाह्रो हुने भएपछि सबैलाई गाह्रो हुन्छ। अनि त्यही भएर लङ टाइम युजको लागि चाहिँ हामीले वाइजली युज गर्नुपर्छ, विचार पुऱ्याएर चाहिँ युज गर्नुपर्छ भनेको। त्यस्तो नेचुरल रिसोर्सहरू चाहिँ सधैँको लागि हुने गरी गर्ने हो भने चाहिँ। अनि दस वी सुड युज सच नेचुरल रिसोर्सेस वाइजली एन्ड वी मस्ट कन्जर्भ देम टु। त्यसैले वाइजली युज गर्नु पर्यो, अनि कन्जर्भ पनि गर्नु पर्यो त्यस्तो नेचुरल रिसोर्सहरूलाई। वाटर रिसोर्सहरूलाई कन्जर्भ पनि गर्नु पर्यो, अब सुरक्षा गरेर पनि राख्नु पर्यो। अब पानीमा जे पाए त्यही फोहोरहरू फाल्नु भएन, अनि ढलछल पनि मिसाउनु दिनु भएन सरकारलाई पनि, होइन। अब सरकारले अब मिसाउनै खोजे पनि अब त्यहाँको जनताहरूले चाहिँ विरोध गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो। अब त्यो यतिकै ढल बनाएको छ भनेर अब नदीमा लगेको छ भनेर चुप लाएर चाहिँ बस्नु भएन है। अब त्यस्तै बसिरहेछ बस्न चाहिँ, तर विडम्बना। अब कन्जर्भेसन अफ नेचुरल सोर्सेस इज मस्ट फर द सर्भाइभल अफ आवर सेल्फ एन्ड आवर फोर्थ कमिङ जेनेरेसन। अब हामीलाई पनि चाहिन्छ कन्जर्भ गऱ्यो भने, नेचुरल रिसोर्सहरू कन्जर्भ भयो भने हामीलाई पनि भइहाल्यो, हाम्रो लागि पनि भइहाल्यो, अनि हाम्रो सन्ततिहरूको लागि पनि काम लाग्छ भनेको छ नेचुरल रिसोर्सहरू। अब पछि अहिले मात्रै चलाएर भयो त पानी हावा त्यस्तो, अब अरू अब पछिको जेनेरेसनलाई चाहिँदैन त, चाहिन्छ नि, होइन। हावा पानी सबैको लागि इम्पोर्टेन्ट छ, अनि इभन पेट्रोल डिजेल पनि इम्पोर्टेन्ट छ, पछिको सन्तानको लागि पनि इम्पोर्टेन्ट छ भनेको, पछिको जेनेरेसनको लागि पनि इम्पोर्टेन्ट नै हुन्छ। त्यही भएर कन्जर्भ गरेर राख्नुपर्छ हामीले नेचुरल रिसोर्सहरूलाई। अब जस्तै वाइल्ड लाइफ, अब कन्जर्भेसन अफ नेचुरल रिसोर्सेसहरूमा वाइल्ड लाइफ पनि कन्जर्भ गरेर राख्नुपर्छ हामीले। अब वाइल्ड लाइफको बारेमा डिटेल यसमा दिएको छ यो च्याप्टरमा। द फरेस्ट अफ नेपाल वेयर भेरी रिच इन वाइल्ड लाइफ इन द 1950s. As the population increased, the wildlife has been badly affected. People started hunting various species like the one-horned rhinos, tigers, deers, etc. for horns, bone, skin as well as meat. अब फरेस्टहरू के अरे नेपालमा फरेस्टमा चाहिँ नेपालको फरेस्टमा चाहिँ वाइल्ड लाइफहरू धेरै पाइन्थ्यो पहिला कुनै जमानामा। यो 1950तिर भनेको छ है, 1950 यो के अरे विक्रम सम्वततिर होला, 1950तिर चाहिँ नेपालमा धेरै वाइल्ड एनिमल्सहरू पाइन्थ्यो, जङ्गलहरू पनि धेरै थियो, नेसन पनि रिच थियो त्यतिखेर। अनि जब पपुलेसन बढ्यो मान्छेहरूको, तब चाहिँ वाइल्ड लाइफ चाहिँ ब्याडली एफेक्ट भयो, अब ब्याड एफेक्ट भयो। वाइल्ड लाइफ चाहिँ अब मार्दै गयो मान्छेले, वाइल्ड एनिमल्सहरूलाई मार्दै गयो भने। अब हन्टिङ के को लागि गरे त मान्छेहरूले भन्दाखेरि, वान हर्न राइनोसको चाहिँ त्यसको हर्नको लागि चाहिँ राइनोलाई मार्यो, अनि टाइगर्सहरू त्यसको छालाको लागि भयो, स्किनको लागि, अनि डियरहरू त्यसको स्किनको लागि अरू मासुको लागि मार्यो, अब खानुको लागि भनौँ। अनि फर हर्न्स, बोन, स्किन एज वेल एज मिटको लागि चाहिँ तिनीहरूलाई हन्ट गर्दै गयो मान्छेले, अनि तिनीहरूको सङ्ख्या घट्दै गयो। 1950तिर त्यस्तो गर्दैन थियो, पहिला वाइल्ड लाइफ कन्जर्भ नै गरेर राख्थ्यो त्यतिखेरको राजाको पालाको मान्छेले चाहिँ। अनि पिपल माइग्रेटेड फ्रम द माउन्टेन टु द तेराई, क्लियरिङ द फरेस्ट फर कल्टिभेसन। अब पिपलले अब माउन्टेन छोडेर चाहिँ तराईतिर जान थाल्यो कल्टिभेसनको लागि भनेको छ है। यो माइग्रेट हुँदै जान थाल्यो। माइग्रेसन भनेको के अरे वासस्थान सर्दै गयो भनौँ न, बसाइसराइ गऱ्यो। अनि दे स्टार्टेड टु रिड्युस द फरेस्ट
एन्ड वाइल्ड लाइफ। अब तराईमा पुरै जङ्गल थियो पहिला, अहिले पुरै खाली खाली छ, खाली मैदान मात्र छ त्यहाँ। अब अहिले चाहिँ अब पुरै खाली मैदान भयो, अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ क्रप्सहरू इल्ड हुन थाले। क्रप्सहरू इल्ड गर्न थाल्ने मान्छेले, अब क्रप्सहरू रोप्न थालेको त राम्रै हो, तर फरेस्ट चाहिँ अब एउटै बचेन त्यहाँ होइन, त्यो चाहिँ नराम्रो भयो। अनि त्यहाँको वाइल्ड लाइफ पनि सबै कहीँ अब सर्दै जान थाल्यो, अर मऱ्यो भनौँ, त्यहाँ वासस्थान नपाएर चाहिँ मर्छ। अनि सम नेचुरल पार्क्स के अरे सम नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ कन्जर्भेसन एरियाज वेयर इस्टाब्लिस विथ द एम टु कन्जर्भ एन्ड क्रिएट अ नेचुरल इन्भाइरोमेन्ट टु फ्लोरा एन्ड फौना। अ सर्ट डिस्क्रिप्सन अफ देम इज गिभन बिलो भनेको छ। अब त्यस्तो कन्जर्भ गर्न के अरे वाइल्ड लाइफ कन्जर्भ गर्नुको लागि चाहिँ मान्छेले के बनायो त, अब पछिसम्मको लागि हुने गरी चाहिँ यो नेसनल पार्क्सहरू बनायो, अनि वाइल्ड लाइफ कन्जर्भेसन एरियाजहरू चाहिँ बनायो मान्छेले। त्यो भनेको चाहिँ नेसनल पार्क र वाइल्ड लाइफ कन्जर्भेसन एरियाज भनेको ठुलो ठाउँ हो, ठुलो जङ्गल हुन्छ। इभन अब दुईवटा अब जिल्ला पनि छोएको हुन्छ, अब एउटा जिल्ला जत्रो हुन्छ भनौँ न नेसनल पार्कहरू। अनि वाइल्ड लाइफ कन्जर्भेसन एरियाजहरू तिनीहरू चाहिँ इस्टाब्लिस गर्यो पहिलाको राजाहरूले है। अब तिनीहरू चाहिँ कन्जर्भ गर्नुपर्छ भनेर एम राखेर चाहिँ खोलेको हो जमाना पहिल्यै। यो सरकारले भनौँ न, सरकारले चाहिँ खोलेर राखेको चिज हो। अब कुनै धेरै पहिला खोलेको थियो भने कुनै अब ६३ सालमा ६६ सालमा त्यस्तोमा नि खोलेको छ है। अब यो नेसनल पार्क्सहरू, वाइल्ड लाइफ कन्जर्भेसन एरियाजहरू तिनीहरू, अब तिनीहरू चाहिँ फ्लोरा एन्ड फौना बचाउनको लागि चाहिँ युज गरे हो। अब फ्लोरा भनेको चाहिँ प्लान्ट्स, के अरे फ्लोरा भनेको चाहिँ प्लान्ट्सहरू भने है, अनि फौना भनेको चाहिँ एनिमल्स र बर्ड्सहरू भनेको। अब वाइल्ड लाइफ रिजर्भ्स हेरौँ। A wildlife reserve is a separate reserved area for the protection and management of wildlife and their habitat. Wildlife reserve भनेको चाहिँ एउटा सेपरेट रिजर्भड एरिया हो। अब त्यहाँ चाहिँ जान पाउँदैन मान्छे होइन। वाइल्ड लाइफ रिजर्भ भन्यो भने अब त्यहाँ मान्छे छिर्नै पाउँदैन भनौँ न। अब प्रोटेक्सनको, वाइल्ड लाइफको प्रोटेक्सनको लागि चाहिँ बनाएको हो। अनि म्यानेजमेन्ट अफ वाइल्ड लाइफ एन्ड देयर हेबिटेटको लागि चाहिँ बनाएको हो। वाइल्ड लाइफ, अब वाइल्ड एनिमलहरू चाहिँ त्यहाँ मजाले बस्न सकोस्, मान्छेले डिस्टर्ब नगरोस् भन्नको लागि चाहिँ बनाएको एउटा सेपरेट ठाउँ हो त्यो। The wildlife reserves established from the conservation of endangered animals are developed as research centers in different parts of the country. वाइल्ड लाइफ रिजर्भ चाहिँ इस्टाब्लिस भएको थियो त्यतिखेर के कामको लागि त भन्दाखेरि कन्जर्भेसन अफ इन्डेन्जर्ड एनिमल्सको लागि। इन्डेन्जर्ड एनिमल भन्दाखेरि धेरै कम सङ्ख्यामा भएको एनिमलहरूलाई बचाउनको लागि चाहिँ खोलेर राखेको छ। जस्तै वान हर्न राइनो धेरै कम छ, अनि बाघहरू पनि कम छ नेपालमा, अनि त्यसको लागि चाहिँ खोलेर राखेको छ। सिंहहरू पनि कम छ। And these reserves have to be carefully graded to prevent grazing, cultivation and cutting of trees. अब त्यो रिजर्भमा एकदमै कडा तरिकाले अब सुरक्षा गरिराखेको छ मान्छेले। अब केमा कडा त भन्दाखेरि ग्रेजिङ गर्न नदिने, अब त्यहाँ ग्रेजिङ पनि गर्न दिँदैन, अब गाईबस्तु चराउन दिँदैन भनेको। अनि कल्टिभेट पनि गर्दैन, त्यहाँ खेतीपाती पनि गर्न दिँदैन त्यो एरियामा। अनि त्यहाँको एरियाको ट्रिजहरू चाहिँ कट पनि गर्न दिँदैन मान्छेले। अब त्यहाँ आर्मीहरू पुरै खडाएर राखेको हुन्छ। नो टुरिस्ट अर भिजिटर्स आर टु बी एलाउड इन सच रिसोर्सेस। अब त्यहाँ टुरिस्टहरू पनि छिर्न दिँदैन, अनि भिजिटरहरू पनि छिर्न दिँदैन है। अब त्यहाँ वाइल्ड एनिमललाई मजाले बाँच्न दिन्छ खास। अब वाइल्ड लाइफ रिजर्भ भनेको चाहिँ त्यस्तो एरिया हो। नेसनल पार्क भनेको चाहिँ घुम्न मिल्छ, यो वाइल्ड लाइफ रिजर्भहरू चाहिँ घुम्न नमिल्ने ठाउँ हो। रिसर्च गर्नको लागि अब कोही साइन्टिस्टहरू मात्रै जान्छ त्यहाँ, अनि मिलिट्रीहरू चाहिँ छिर्न पाउँछ। अनि देयर आर 3 वाइल्ड लाइफ रिजर्भ्स इन आवर कन्ट्री। अब 3टा मात्रै छ वाइल्ड लाइफ रिजर्भ चाहिँ, 3टा मध्ये 2टा चाहिँ अब यो नेसनल पार्क बनिसक्यो भनौँ न। अब यसमा वाइल्ड लाइफ रिजर्भ्स अफ नेपाल चाहिँ पहिला यो 3 थरी छ। रोयल शुक्ला फाँटा वाइल्ड लाइफ रिजर्भ, कोसीटप्पू वाइल्ड लाइफ रिजर्भ र पर्सा वाइल्ड लाइफ रिजर्भ 3टा थियो।
यो शुक्लाफाटा पर्सा वाइल्ड लाइफ रिजर्भ चाहिँ फागुन 2073 20 गतेतिर चाहिँ त्यो वाइल्ड लाइफ चाहिँ नेसनल पार्क भनेर राख्दियो। अब यो चाहिँ यिनीहरू बाँकी भएको चाहिँ दुईटा छ। अब वाइल्ड लाइफ रिजर्भ्स अफ नेपाल हेरौँ। अब वाइल्ड लाइफ रिजर्भ चाहिँ रोयल शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भ त्यो चाहिँ त्यसको लोकेसन कञ्चनपुर डिस्ट्रिक्टमा छ। अनि त्यसको पुरै एरिया चाहिँ 305 किलोमिटर स्क्वायर इन्क्लुडिङ एक्सटेन्डेड एरियासम्म छ भनेको छ। इन 305 किलोमिटर स्क्वायरसम्मको एरिया छ त्यसको एरिया। अनि इस्टाब्लिस चाहिँ 2031मै इस्टाब्लिस भएको थियो बिएसमै 2031 विक्रम सम्वतमा। अनि मेन एनिमल्स चाहिँ त्यसमा पाउने एनिमल्सहरू चाहिँ स्वाम्प डियरहरू पाउँछ। यो नेटमा खोजे स्वाम्प डियर भनेको मजाको डियर छ एउटा, त्यो हरिण टाइपको हो। अनि 1800वटा छ अरे त्यो स्वाम्प डियर चाहिँ, त्यतिखेर गनेको होला। अनि त्यस्तै वाइल्ड इलेफेन्ट, अनि टाइगर, बियर, लियोपार्ड, पाइथन्स, ब्लू बुल एसेप्ट्रा चाहिँ मेन एनिमलहरू यसमा पाउँछ। वाइल्ड इलेफेन्ट भनेको थाहा पाइहाल्यो, टाइगर थाहा छैनछ, बियर थाहा छैनछ, लियोपार्ड भनेको चितुवाहरू, अनि त्यसै पाइथन भनेको त्यो के अरे अजिङ्गरहरू चाहिँ, अनि ब्लू बुल भनेको त्यो थाहा छैनछ, त्यहाँ उसमा पनि छ के अरे चिडियाखानामा पनि छ। ब्लू बुल भनेको चाहिँ त्यो घोडा टाइपको हुन्छ हुन चाहिँ, तर गाई हो एउटा, अनि नीलगाई भन्छ अरे यसलाई। अनि त्यस्तै प्लान्ट्स प्रोटेक्टेड चाहिँ यसमा रोयल शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भमा पाइने प्लान्टहरू चाहिँ साल, खयर, सिसौ तिनीहरू पाउँछ। अनि त्यसै कोसीटापुमा चाहिँ कोसीटापु वाइल्ड लाइफ रिजर्भ है, वाइल्ड लाइफ WRR भनेको चाहिँ वाइल्ड लाइफ रिजर्भ। कोसीटापु वाइल्ड लाइफ रिजर्भमा चाहिँ यो चाहिँ सुनसरी, सप्तरी र उदयपुर डिस्ट्रिक्ट छोएको छ। तिनटै डिस्ट्रिक्टको बिचमा छ भने यो, त्यसैले यो सुनसरी, सप्तरी र उदयपुर डिस्ट्रिक्ट छोएको भयो। अनि एरिया चाहिँ यसको 175 किलोमिटर स्क्वायरकै छ। अनि इस्टाब्लिस इयर 2032मा इस्टाब्लिस भएको थियो वाइल्ड लाइफ रिजर्भ चाहिँ। यसमा पाइने एनिमलहरू चाहिँ मेन एनिमलहरू चाहिँ वाइल्ड बफेलो पाउँछ, अनि डल्फिनहरू पाउँछ यसमा, अनि क्रोकोडाइल पाउँछ, अनि वाइल्ड बियर, बार्किङ डियर एसेप्ट्रा पाउँछ। यसमा डल्फिन पाउने ठाउँ भने नि हाम्रो यो कोसीटापुको कोसीमा पाउँछ, कोसी नदीमा पाउँछ डल्फिन चाहिँ। अनि युनिक खालको हुन्छ त्यो डल्फिन चाहिँ। अब वाइल्ड बियर, बार्किङ डियर यिनीहरू चाहिँ पाउँछ। अनि प्लान्ट्स प्रोटेक्टेड, यसमा के प्लान्ट्सहरू पाउँछ प्रोटेक्टेड प्लान्टहरू चाहिँ सिसौ, खयर, अनि एन्ड अदर डेसिडियस प्लान्ट्सहरू पाउँछ। डेसिडियस प्लान्ट्स भनेको चाहिँ त्यो गर्मीमा पाउने अनि पानी धेरै चाहिने खालको प्लान्टहरू हो। त्यस्तै पर्सा वाइल्ड लाइफ रिजर्भ भनेको चाहिँ कहाँ छ त, लोकेसन चितवनमा छ। अनि मकवानपुर एन्ड पर्सा डिस्ट्रिक्टसम्म छोएको छ। चितवन, मकवानपुर र पर्सा डिस्ट्रिक्टमा त्यो छोएको छ तिनीहरू चाहिँ, यो पर्सा वाइल्ड लाइफ रिजर्भ चाहिँ। त्यस्तै त्यसको टोटल एरिया चाहिँ 499 किलोमिटर स्क्वायर छ। अनि 2040मा त्यो इस्टाब्लिस भएको थियो। अनि वाइल्ड इलेफेन्ट, अनि बेङ्गाल टाइगर, लियोपार्ड, ब्लू बुल, अनि वाइल्ड बियर, गौर एसेप्ट्रा चाहिँ यसमा पाउँछ। तिमीहरूले नेटमा सर्च गऱ्यो भने यो मजाले यो सर्च गर्न सक्छ, यो के हो भनेर थाहा पाउँछ। त्यसै प्लान्ट्स प्रोटेक्टेड, यो साल, खयर, सिसौ यिनीहरू यहाँ पनि पाउँछ। खयर, साल, सिसौ, अनि ट्रपिकल एन्ड सब ट्रपिकल फरेस्ट चाहिँ पाउँछ। अनि त्यो सबै प्रोटेक्टेड गरेको छ। यिनीहरू चाहिँ तिमीहरूले यो प्लान्ट्सहरूको बारेमा अब नेटमा खोजेर हेर है। अनि अन द 20th फागुन 2073 BS शुक्लाफाटा एन्ड पर्सा वाइल्ड लाइफ रिजर्भ। अब रोयल शुक्लाफाटा र पर्सालाई वाइल्ड लाइफ रिजर्भलाई चाहिँ के भन्दै त नेसनल पार्क भनेर भन्दै। अब नेसनल पार्क भएपछि त यहाँ घुम्न जानु पायो मजाले। रोयल शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भ पनि मान्छे चितवन जस्तै घुम्न जान पायो। त्यसै पर्सा वाइल्ड लाइफ रिजर्भ यो घुम्न जान त पाइहाल्छ, यो त चितवन त जो पनि गइरहेको हुन्छ आजकल। अब दस वी हेभ सिङ्गल वाइल्ड लाइफ रिजर्भ इन आवर कन्ट्री। त्यसैले अब सिङ्गल वाइल्ड लाइफ रिजर्भ छ के त, यो कोसीटापु वाइल्ड लाइफ रिजर्भ मात्र छ बिचको, किनकि यसमा डल्फिन पाइन्छ,
अनि क्रोकोडाइलहरू पाइन्छ। त्यसैले पनि यो वाइल्ड लाइफ रिजर्भ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर नि यो बचाउन जरुरी छ। त्यही भएर यो यसलाई चाहिँ अब नेसनल पार्क बनाएको छैन। अब यो नेसनल पार्क्स यहाँसम्म एक प्याराग्राफ गरौँ, 2 मिनट बाँकी रहेछ जम्मा। अब नेसनल पार्क हेरौँ। Our country is full of rocky mountains and green forest. The increasing population of Nepal is leading to the gradual loss of forests with wildlife. The nature has provided these forests with rich wildlife. This is precious inheritance to our country and it becomes our primary duty to preserve it. अब नेसनल पार्कहरू भनेको त्यो हामीले घुम्न सकिने ठाउँहरू भयो। अब तर वाइल्ड लाइफ त्यसमा नि हुन्छ, फ्लोरा एन्ड फाउना बचाउने काम त्यसमा नि हुन्छ है। अब आवर कन्ट्री चाहिँ हाम्रो कन्ट्री चाहिँ कन्ट्रीमा के छ त, रकी माउन्टेन्स र ग्रिन फरेस्टले भरेको छ। माउन्टेन्सहरू जुन चाहिँ रकले बनेको हुन्छ, पहाडहरू भनौँ न, पहाड र ग्रिन फरेस्टले बनेको छ। अनि इन्क्रिजिङ पपुलेसन अफ नेपालले गर्दाखेरि चाहिँ फरेस्टहरू अनि वाइल्ड लाइफहरू घट्दै घट्दै गएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ नेचरलाई असर परेको छ। The nature has provided these forests with rich wildlife. अब नेचरले यति वाइल्ड लाइफ चाहिँ बनाएको छ बनाउनु चाहिँ, तर हामीले प्रोटेक्सन गर्न सकेका छैन। त्यसैले नेसनल पार्कहरू बनाएको छ मान्छेले। अनि दिस इज प्रिसियस इनहेरिटेन्स टु आवर कन्ट्री एन्ड इट बिकम्स आवर प्राइमेरी ड्युटी टु प्रिजर्भ इट भनेको छ। प्राइमेरी ड्युटी नै हो यो, नेचरले यतिकै बनाएको छ भन्दैमा हामीले प्रिजर्भ नगर्ने होइन कि हामीले ह्युमन बिइङले बुझेर प्रिजर्भ गर्नु पर्यो है त। ल यो नेसनल पार्कको डेफिनेसनदेखि चाहिँ भुल्ने गरौँला, आज चाहिँ टाइम सक्यो। अनि यो नेसनल पार्कको बारेमा पुरै डिटेलले चाहिँ हेरौँला भोलि है त। ल आजलाई बाई बाई सबैलाई।